बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र खाता जैविक मार्गमा बाघ र मानव बीच द्वन्द्वको घटनाहरू बढी नै रहेको थियो। यसै क्रममा नेपाल सरकार बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाली सेना, देवदत्त गण र नेपाल प्रहरीको संयुक्त प्रयासमा हामीले यस समस्याग्रस्त बाघलाई नियन्त्रणमा लिन सफल भएका छौं र आजको यस कार्यक्रम यसै समस्याग्रस्त बाघको उद्धार र व्यवस्थापनको सम्बन्धमा रहेको छ।